आइतबार 111 अन्तर्राष्ट्रिय महिला दिवस दाङ लगायत देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। तर यो दिवस मनाउँदै गर्दा धेरै सर्बी महिलाहरूलाई यो दिवसको बारेमा थाहा नै छैन। थाहा पाएकाहरू भने आफूहरूका लागि नभई ठुला बडाहरूको लागि यस्ता दिवसहरू हुने गरेको प्रतिक्रिया दिएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 9 अटो भिलेज नजिकै बस्ने 60 वर्षीय बुद्धि परियारले पातुखोलाको बगरमा गिट्टी कुटेर दैनिकी चलाएको 10 वर्षभन्दा बढी भयो। तर उहाँलाई अहिलेसम्म यो दिवसको बारेमा थाहा छैन। उहाँलाई अरू कुनै चिन्ता छैन। जसरी नै एक ट्र्याक्टर गिट्टी बनाउने र 2000 बेच्ने घर खर्च चलाउने चिन्ता छ। 10-11 वर्ष भयो। पहिला त घुम बस्तीमा पश्चिम गिट्टी कुट्छौँ अनि अहिले 10 वर्ष भयो। छोरा बुहारीले अब आफ्नो आफ्नो जान परिवार पाल्न नोकरी जागिरी केही पनि छैन। छोराहरू पनि त्यसरी काम गरेर बस्छन्। कति उमेर भयो अहिले? मेरो 60। बुद्धि मात्र होइन, पातुखोलाको बगरमा दर्जनौ महिलाहरूले साँझ बिहान छाक टार्नको लागि गिट्टी कुट्दै आएका छन्। त्यस्तै सोही ठाउँमा गिट्टी कुट्दै आइरहनु भएकी भविष्य र विकोको पनि पीडा उस्तै छ। उहाँले महिला दिवस थाहा नभएको बताउनु भयो। यसरी यो गिट्टी कुट्नको कति भयो? कुट्ला त धेरै भइसक्यो भनौँ। कसरी बेच्नुहुन्छ यो? 2000 एक ट्र्याक्टर कि बोरा? उसले बोराले लगेपछि 50 रुपियाँ हो, ट्र्याक्टर लगेपछि त्यही 2000 रुपियाँ लाग्छ। 2000? हजुर। यो कति दिनमा एक ट्र्याक्टर पुग्छ? अब एकलाई त अहिले टाइम लाग्छ। घरमा अरू को को हुनुहुन्छ? घरमा त सासू हुनुहुन्छ अनि हाम्रो आमा हुनुहुन्छ। श्रीमान त उयो जहाँ रस खाने, धेरै पैसा नकमाउने अनि डुल्ने त्यही हो। छोराछोरी छन् कि? छन्, एउटा बाबु छ। अनि आज नारी दिवस भन्ने थाहा छ तपाईँलाई? थाहा भएन। थाहा छैन नि? हजुर। यो आज 111 महिला दिवस हो। हजुर। यो अन्तर्राष्ट्रिय महिला दिवस तपाईँले अहिलेसम्म नाम पनि थाहा पाउनु भएको थियो कि? नाम त थाहा भएको थिएँ, अस्ति नै रेडियो भन्ने त थाहा भएको थियो, तर आज भन्ने मलाई थाहा थिएन। सरकारले तपाईँहरू जस्तै महिलाको लागि आजको दिन विभिन्न कार्यक्रमहरू गरेर लाखौँ पैसा खर्च गर्छ भने तपाईँहरू यसरी गिट्टी कुटेर आफ्नो दैनिकी चलाउनु भएको छ, के भन्नुहुन्छ राज्यले तपाईँहरू जस्तालाई के गरिदिएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ? अब काम गर्ने मान्छेलाई रोजगार गर्न दिने हो कि भन्नु त? अब पढा लेखा त छैन म, अनि अरू अरू काम दिने अनि जानेको जति हो र यसरी गिट्टी कुटेर दैनिकी चलिरहेछ? चलिया छ। मासिक कति जति बेच्नुहुन्छ? अब एकलाई त अलि टाइम लाग्छ, अस्ति पुरा खोलामा बाल्न बनाउँथ्यौँ। अनि यो खोलाबाट यसरी ढुङ्गाहरू ल्याउन कतिको सहज छ? सिधै ल्याउनु दिन्छ कि पैसा सैसा तिर्न पर्छ? पैसा तिर्न पर्दैन, सिधै ल्याएर सिधै त्यही ढोकामा हालेर ल्याउँछौँ। आज 111 अन्तर्राष्ट्रिय महिला दिवस दाङ लगायत देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। तर चाहे खोलामा गिट्टी कुटेर छाक टार्नको लागि काम गर्ने हुन् वा बजारका सडक पेटीमा फलफुल बेच्ने महिलाहरू हुन्, कसैलाई महिला दिवसको वास्ता नै छैन। तुलसीपुरको बिपी चोकमा फलफुल बेच्दै आइरहनु भएकी नौसरा केसीले आफूहरू जस्तालाई अरू केही नभए पनि गरी खान दिनुपर्ने बताउनु भयो। महिला दिवस ठुला मान्छेहरूका लागि मात्र भएको उहाँले बताउनु भयो। कोठामा भन्नुहुन्छ? कहाँदेखि आउनुभयो तपाईँ? कि आज महिला दिवस भन्छ, महिलाहरूको एउटा पर्वको रूपमा मनाउने भन्छ, तपाईँ त्यही थाहा पाउनु भएको छ? मनाउन भरि किन जानुभयो? अब के गर्ने, छाक टार्नै गाह्रो छ, साँझ एक छाक तरकारी आएर खाने होला, समस्या छ घरमा हेर्नु, आफू पनि मिर्गोलो खाएर मिर्गोलो भएकै छु। कतिचोटि आउँछ बेच्न पाइयो भन्छ भाइ, अब यस्तो हो कि काम गरी खान सक्ने त म काम गरेर खाने होइन, लेबर काम गऱ्यो भने महिनामा 15,000 रुपियाँ हुन्छ, अब खाएर पनि बत्यो, यो त के हुन्छ र हेर्नु, अहिले अब उबर आयो दिनभरि ल्याएर बेच्यो, अब बिग्रियो बिग्रियो नबिग्रियो खाली हुन्छ, अब नगरपालिकाले उता लिइकन खतम बनाइदिन्छ, के गर्ने अरे यस्तै छ भाइ समस्या भइरहेको छ, के गरी छाका के गरिकन बस्ने भइरहेको छ। हजुर, कतिजना परिवार हुनुहुन्छ? हामी एउटा बाबु छ, एउटा नानी छ, दुईजना हामी आमा छोरी मात्रै छौँ यहाँ, बाउ बाउ छोरा घर परिवार घरै छैन कि जग्गा पनि छैन?
यो महिला दिवस संघ संस्थामा आबद्ध भएका तथा कर्मचारी जनप्रतिनिधिहरूलाई मात्र थाहा भएको र श्रमजीवी महिलाहरूलाई थाहा नहुँदा सबैलाई जागरूक बनाउन अभियान चलाउनु पर्ने घोराई 15की रेखा ओलीले बताउनुभयो। महिला दिवसको अवसरमा हामी यस घोराई नगरपालिकामा कार्यक्रम छ भनेर सुनेको आएको थियौँ। यहाँ एकदम महिलाहरूको उपस्थिति न्यून छ, कममा पनि यो घोराई उपमहानगरपालिकाभित्रमा महिलाहरू एकदम अब सशक्त भएर अलि धेरै 1200 जनाको उपस्थित हुनुपर्ने हो। अब कतिपय महिलाहरूलाई थाहा पनि छैन, अब सडकमा फलफुल बेचेर खाने महिलाहरू हुनुहुन्छ, अब मजदुर गरेर खाने महिलाहरू हुनुहुन्छ, उहाँहरूले नारी दिवस के हो केही पनि थाहा छैन उहाँहरूलाई। अब यी सङ्घ संस्थामा आबद्ध भएका महिलाहरू, कर्मचारी महिलाहरू अनि जनप्रतिनिधि महिलाहरू, उहाँहरूले नारी दिवस छ भन्ने त उहाँहरूले मात्र जानकारी छ। अब सार्वजनिक विधा सरकारले नारी दिवसको लागि दिएको छ, तर ती अब ती अलि हुने खाने महिला अलिकति बुझ्ने महिलाहरूको लागि मात्रै छ। अब तल्लो स्तरका मजदुर गरी खाने महिलाहरूले त नारी दिवसको बारेमा केही पनि थाहा छैन। अब यसरी नारीहरूलाई सशक्त गराउनको लागि, जुजारू गरेर माथि उठ्नको लागि अब हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो गाउँपालिकामा स्थानीय सरकार छ, उहाँहरूले महिलाहरूको लागि एकदम अभियान चलाउनु पऱ्यो कि महिलाहरूले कतिपय कुराहरू थाहा नपाएको अवस्थामा पनि। अब जनप्रतिनिधिहरू त प्रत्येक नगरपालिका गाउँपालिकामा हुनुहुन्छ, उहाँहरूले आज हाम्रो कार्यक्रम छ, नारी दिवस यस्तो हो उस्तो हो भनेर सब उहाँहरूले बुझाउनु पर्छ। त्यस्तै महिला दिवसलाई पर्वका रूपमा मनाउँदै आइरहेको भए तापनि श्रमिक महिलाहरूलाई नियम नीति र राज्यले प्राथमिकता नदिएको अन्तरपार्टी महिला सञ्जाल दाङकी अध्यक्ष सुशीला पौडेलले बताउनुभयो। आज 111 महिला श्रमिक दिवस विषयको हिसाबले अन्तर्राष्ट्रिय दिवस मनाउनुपर्छ, हामी एउटा पर्वको रूपमा लिइराखेका छौँ। तर पनि वास्तविक श्रमिकहरूको अवस्था के छ भन्ने कुरा अलिकति अध्ययन अथवा त्यसको विश्लेषण गरिएको अझै पाइएको छैन। नीतिले दिएको हिसाबले संविधानले व्यवस्था गरेको अनुसार महिलाले प्रतिनिधित्व गर्नुभएको छ अहिले तिनवटै सरकारमा, र पनि उहाँहरूले आफ्नो भूमिका कसरी खेल्नु भएको छ र श्रमिक महिला लगायत सबै श्रमजीवीहरूको लागि अलिकति नियम नीति र राजनीतिले पनि यसलाई प्राथमिकता दिया जस्तो खासै लाग्दैन, अझै गर्नु बाँकी छ। यद्यपि केही भएको छैन भन्ने होइन, भएका उपलब्धिलाई सम्मान गर्दै संस्थागत गर्दै कम्तीमा पनि एउटा थलोमा आएर संस्थागत हिसाबले भए पनि अगुवाई गर्ने नेतृत्वमा आउने सङ्घ संस्था सामाजिक व्यक्तित्वहरू राजनीतिकर्मीहरू र जनप्रतिनिधिहरू एक ठाउँमा आएर चाहिँ विषयलाई उठाउनु भएको छ। पक्कै पनि नीति राम्रो बन्यो, भोलिका मजदुरको विषयमा नेतृत्व गर्ने वर्गले बुझ्यो भने भोलि त्यो श्रमजीवी महिला अथवा गरिखानी वर्गको विषयमा पनि नीति बन्ला र त्यो कार्यान्वयनमा जाला र समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराले चाहिँ त्यसले दिगो रूपमा लिन सक्ला। तथापि अहिले हामीले भनेको बेला नभए तापनि यो होस्, यसको राम्रोसँग विश्लेषण गरेर अगुवाई गर्ने
राजनेता र महिलाको विषयमा कुरा गर्ने महिला अधिकारकर्मी महिला नेताहरू सबैले यो विषयमा चाहिँ अझै गम्भीरतापूर्वक सोच्नु पर्छ भन्ने लाग्छ र आजको 8 मार्चको सन्दर्भमा जहाँ जसरी आफ्नो गरी खानु भएको छ दिदीबहिनीहरू अलिकति चासोको विषयले पनि उहाँहरूले पनि हेर्नु पर्छ हाम्रो स्थिति के छ भोलिको दिनमा हामीले पनि केही कुराहरू हाम्रो दुःखका कुराहरू हामीले पनि अलिकति अगुवाई गर्ने दिदीबहिनीहरूसँग र कहिलेकाहीँ सामाजिक कामहरू के अरे सामाजिक यस्ता कार्यक्रमहरूमा पनि उहाँहरूले पनि समय दिनुपर्छ अलिकति चासो पनि राख्नुपर्छ कामकाजी हामी वर्षको आज 8 मार्चमा को दिनलाई पनि अलिकति उहाँहरूले पनि ग्रामीण भेगमा पनि केही न गरौँ भनेर समन्वय गरेर जान सकिन्छ तथापि अहिले सहरमुखी कार्यक्रमहरू भएका छन् ग्रामीणमा कार्यक्रमहरू जानुपर्छ सामाजिक चेतना हो यो सामाजिक चेतनालाई अलिक फराकिलो रूपले लैजानुपर्छ सबै कुरा सामाजिक चेतना नै महत्त्वपूर्ण रहन्छ यता स्थानीय सरकारले भने महिलाहरूका लागि काम गर्दै आइरहेको बताएको छ तुलसीपुर उपमहानगरपालिकाकी महिला बालबालिका तथा सामाजिक विकास शाखा अधिकृत माया श्रेष्ठ तीनटा कुरा गरेका छौँ हामीले स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारि भन्ने एउटा कार्यक्रम सञ्चालन अभियान सञ्चालन गर्दैछौँ त्यसमा यो 2077 साल श्रावण 1 गतेदेखि जन्मिएका छोरीहरूलाई लक्षित गरेर ब्याङ्क खाता खोलिएको छ र उहाँहरूको खातामा वर्षको 1200 रुपियाँ 1200 रुपियाँ जम्मा गर्ने कार्यक्रम थियो सोही अनुसार आज 22 नानीहरू जसको चाहिँ खाता खोलिएको थियो त्यसमा खातामा पैसा ट्रान्सफर गरेर हामीले त्यो कार्यक्रम शुभारम्भ गरेका छौँ एउटा अर्को चाहिँ तुलसीपुरलाई चाहिँ वातावरण मैत्री बनाउनको लागि साइबर सिटीका रूपमा विकास गर्नको लागि प्लस त्यसमा पनि अझ सामुदायिक विद्यालयमा 30 मिनट वा सोभन्दा बढी पैदल यात्रा गरेर विद्यालय जानुपर्ने नियमित विद्यालय जानलाई कठिन हुने जङ्गलको बाटो हिँड्नुपर्ने महिनावारी हुँदाखेरि हिँडेर जानलाई चाहिँ कठिन हुने भएको कारणले गर्दाखेरि विद्यालय नियमित किशोरीहरूलाई लक्षित गरेर हामीले साइकल हस्तान्तरण गर्ने काम पनि गरेका छौँ आज 54 किशोरी सँगसँगै महिलालाई हामीले साइकल हस्तान्तरण गरेका छौँ भने यसमा सँगै हामीले तुलसीपुरलाई चाहिँ वातावरण मैत्री बनाउनको लागि जुन साइकल यात्रीहरू हुनुहुन्छ साइकलमा जसले चाहिँ साइकल चढ्नुहुन्छ उहाँहरूको साइकलको गति मापन गर्ने वर्षभरिमा कसले धेरै साइकल चढ्छ त भन्ने त्यो एउटा एप्स रहेछ त्यो एप्सको पनि लन्च गर्ने काम चाहिँ आज हामीले गरेका छौँ अब हिंसा प्रभावित महिलाहरूलाई सुरक्षित गर्नको लागि घरेलु हिंसादेखि लिएर सामाजिक आर्थिक लगायतका जति पनि हिंसामा परेका महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि अहिले कानुनी हिसाबले थुप्रै थरीका कानुनी होइन यो सजाय कसुर तथा सजाय ऐनका थुप्रै थरीका कानुनहरू बनेका छन् र त्यो कानुनलाई कार्यान्वयन गर्नको लागि पनि महिलाहरू बाहिर नआउने परिस्थितिहरू हिजोको दिनमा थियो भने अहिले हिंसा सहेर बस्नु हुँदैन भन्ने एक खालको सचेतना वृद्धि सँगसँगै अहिले यो चाहिँ छिमेकीको हस्तक्षेपहरू पनि बढेका छन् हिजो श्रीमान र श्रीमती झगडा गरिराखेको कन्डिसनमा चाहिँ कस हामी चाहिँ यो बिचमा पर्नु हुँदैन भन्ने अवस्था थियो भने अहिले कम्तीमा छिमेकीले ए यस्तो त गर्नु हुँदैन है यो हुँदैन है भनेर कम्तीमा ढकढक्याउने काम घटना हुन नदिनको लागि सहायता पुर्याउने कामहरू पनि गर्नुभएको छ र अहिले यदि त्यस्ता खाले घटनाहरू त्यस्तो खाले हिंसाहरू भइहालेर महिला घरमा पनि बस्न नसक्ने समाजमा पनि बस्न नसक्ने परिस्थितिहरू यदि छ भने त्यस्तोको लागि हिंसा प्रभावित महिलाको लागि भनेर हामीसँग सेफ हाउस पनि सञ्चालित छ सेफ हाउसमा बसेर उहाँहरूले कानुनी न्याय कानुनी हिसाबले लड्नको लागि कानुनी पहुँच वृद्धिको लागि चाहिँ हामीले काम गरिराखेको अवस्था छ अब महिलाको आर्थिक सशक्तिकरणको लागि हामीले यही वर्ष महिलाहरू उद्यमशीलतालाई जोड्ने कोसिस पनि जो महिला हिंसा प्रभावित हुनुहुन्छ हिंसा प्रभावित महिलाहरूलाई चाहिँ जबसम्म आर्थिक र सामाजिक हिसाबले उहाँहरू सशक्त हुनुहुन्न त्यति बेलासम्म उहाँहरू चाहिँ हिंसामा पर्न सक्ने जोखिमहरू रहिरहेको छ भनेर महिलाहरू उद्यमशीलतालाई जोड्ने आर्थिक हिसाबले सशक्त बनाउनको लागि पनि हामीले काम गरिराखेको अवस्था छ